दर्शकबिन डेली सो नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस्। यो लाइभ आजको लाइभमा मसँग हुनुहुन्छ नेपाली संगीत क्षेत्रका एकजना चर्चित व्यक्तित्व लोकप्रिय संगीतकार बसन्त सापकोटा। बसन्त सापकोटा भनेपछि तपाईले उहाँका गीतहरू थुप्रै गीतहरू चर्चित गीतहरू पक्कै पनि हेर्नु भएको छ सुन्नु भएको छ। जस्तै सागर सरी चोखो माया, ढल्क्यो ढल्क्यो, गाला रातै, सिम्पल सिम्पल कान्छीको, बट स्लोली स्लोली लगायत थुप्रै गीतहरू उहाँका चर्चित गीतहरू हामीले सुनेका छौं हेरेका छौं र त्यस्ता चर्चित गीतका संगीतकार मसँग हुनुहुन्छ र आज हामी संगीतको मात्र कुरा गर्दैनौं, उहाँको व्यक्तिगत लकडाउन को समयमा कसरी बिताइराख्नु भएको छ उहाँको अनुभव शेयर गर्छौं र त्यो अनुभवको माध्यमबाट तपाईलाई पनि केही प्रेरणा मिलोस्, केही जानकारी मिलोस्, त्यो हामी शेयर गर्नेछौं यो लाइभ को क्रममा। र अहिलेलाई चाहिँ यो कोरोना सम्बन्धी म जानकारी दिन चाहन्छु। आज कोरोनाको 54औं दिन र कोरोनाको विस्तृत विवरण म सुरुमा दिन चाहन्छु। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस नेपालमा पनि तीव्र बन्दैछ। शुक्रबारसम्मको विवरणमा 267 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हालसम्म नेपालका 25 जिल्लामा कोरोना भाइरसको संक्रमण फैलिएको छ। संक्रमित मध्ये 36 जना निको भएर घर फर्किएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी गराएका छन्। मन्त्रालयका अनुसार हालसम्म सबैभन्दा धेरै संक्रमित पर्सामा फेला परेका छन्। भाइरसको संक्रमण फैलिन नदिन सरकारले देशभरि बन्दाबन्दी घोषणा गरेको पनि 54 दिन भइसकेको छ। यो बीचमा जम्मा 87,000 व्यक्तिको नमुना परीक्षण गरिएको छ र शुक्रबारसम्म रातिसम्मको विवरण अनुसार पर्सा जिल्लामा 90 जना, कपिलवस्तुमा 31 जना, बाँकीमा 33 जना, रूपन्देहीमा 28 जना, उदयपुरमा 33 जना, काठमाडौँमा 9 जना, धनुषा कैलालीमा 4 जना, रौतहट बारा दाङमा 3 जना, बागलुङ चितवन झापा महोत्तरी भक्तपुरमा 2 जना र धादिङ बर्दिया भोजपुर कञ्चनपुर नवलपरासी पश्चिम सप्तरी सर्लाही पूर्वी नवलपरासी र मकवानपुर गरी 1-1 जना यो संक्रमणबाट संक्रमित भएका छन् र शुक्रबारसम्म पीसीआर विधिबाट 23,914 जनाको नमुना परीक्षण गरिएको छ भने आरडीटीबाट 63,085 जनाको परीक्षण गरिएको छ। देशभरिका विभिन्न अस्पतालमा 267 जना आइसोलेसनमा उपचारमा रहेका छन् र हालसम्म कर्णाली प्रदेश कोरोना मुक्त रहेको छ। देशभरिका क्वारेन्टाइनमा 15,683 जना रहेका छन्। यो रहेको थियो कोभिड-19 को संक्रमणको विषयमा र विस्तृत डाटा सहित मैले प्रस्तुत गरे र लेटेस्ट डाटा यो हो र यसले तपाईलाई अझै बढी जानकारी दिनेछ भन्ने मैले विश्वास लिएको छु र तपाईले यो भिडियोलाई बढीभन्दा बढी शेयर गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु। लाइक पनि गरिदिनु होला, फलो पनि गरिदिनु होला र आज मसँग हुनुहुन्छ चर्चित संगीतकार बसन्त सापकोटाजी र उहाँलाई म स्वागत गर्न चाहन्छु यो लाइभमा। स्वागत छ तपाईलाई। धन्यवाद। कसरी बिताइराख्नु भएको छ दिन? आज 54औं दिन भएको छ लकडाउनको। सबभन्दा पहिलो कुरो त आफ्नो सुरक्षा हो। आफ्नो सुरक्षा हो हैन, र परिवारमै बसेको छु र धेरै अत्यावश्यक काम पर्दा मात्रै बाहिर निस्केको छु, नत्र घरमै बसेर चाहिँ बिताइरहेको छु। संगीत कर्ममा हुनुहुन्छ हजुर। यो समय त अझै संगीतकारको लागि उपयुक्त समय हो जस्तो लाग्छ, किनभने शान्ति मिल्छ, एउटा माहौल कोलाहलको माहौल छैन, कामको प्रेसरको माहौल छैन, मन आनन्द पारेर चाहिँ मन खोलेर डुबेर त्यसमा संगीत गर्ने चाहिँ माहौल बनेको छ। यो अवसरलाई पक्कै पनि तपाईले पनि छोप्नु भएकै होला हैन? तर कति सृजनाहरू त भइरहेको छ, तर पनि अब कस्तो भन्दाखेरि चाहिँ अब बाहिर माहौल के भइरहेछ, कस्तो भइरहेछ, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाहरू पनि घटिरहेको अवस्थामा चाहिँ अलिकति चाहिँ त्यो माइन्डमा डिस्टर्ब हुँदो रहेछ हैन। त्यो भएको हुनाले धेरै सृजनाहरू अब गर्ने, अब भनौँ न यो बेलामा बिचको बेलामा मैले 8-10 वटा गीतहरू त मैले गरेको छु। विभिन्न विदेशमा रहने साथीहरू, नेपालमै रहने साथीहरूले चाहिँ एउटा आफूले जुन निरन्तर गरिरहेको काम चाहिँ अब त्यो चाहिँ निरन्तरता दिइरहेको छु। तर पनि पहिलाको जसरी चाहिँ एउटा नर्मल अवस्थामा जसरी चाहिँ एउटा सङ्गीत गरिन्थ्यो त्यो अनुसारको चाहिँ सङ्गीत चाहिँ पछिल्लो टाइममा चाहिँ भएको छैन। मानसिक दबाव प्रेसर चाहिँ पक्कै पर्छ। एकदमै सङ्गीत सृजना भनेको कुनै पनि सृजना, हामी कुनै पनि सृजना गर्दाखेरि चाहिँ एकदमै दिमागलाई चाहिँ एकदमै भनौँ न
एकदमै शान्त बनाएर चाहिँ सिर्जना गर्नुपर्ने अवस्था हुन्छ। शान्तमै सिर्जना चाहिँ यो एउटा प्रस्फुटित हुन्छ भनेपछि त्यो शान्त नभएको अवस्थामा विभिन्न चाहिँ एउटा अफवाहहरू विभिन्न चाहिँ भनौँ न अफवाह समाचारहरू त्यस्तो आउँदाखेरि चाहिँ केही हुन्छ कि अब भविष्य के हो, अब यो कोरोना चाहिँ अहिलेको अवस्थामा चाहिँ अब यस्तो भयावह रूप लिया छ, यसको भ्याक्सिन पत्ता लाग्छ कि लाग्दैन, त्यसपछि गएर अबको अवस्थामा चाहिँ सामाजिक हिसाबले चाहिँ अब कुन अवस्थामा चाहिँ अब हाम्रो चाहिँ समाज चाहिँ चल्छ, यो महामारी पछाडि भन्ने कुराहरू चाहिँ अब त्यो मनमा खेल्छ। पक्कै पनि नेपाली सङ्गीतको भविष्य के हुने हो त्यो विषयमा हामी कुरा गर्छौँ र नेपाली कला क्षेत्र अब यो कोभिड-19 को संक्रमणपछि कस्तो स्थितिमा जान्छ र कसरी अगाडि बढ्छ भन्ने कुरा हामी गर्नेछौँ। र त्यो सँगै कुरा गरिराख्दाखेरि सामाजिक दायित्वको पनि कुरा हुन्छ। नेपाल सङ्गीतकार सङ्घको तपाईँ सचिव हुनुहुन्छ। नेपाल सङ्गीतकार सङ्घले यो विषयमा कोभिड-19 को संक्रमणपछि सामाजिक उत्तरदायित्व अन्तर्गतका कामहरू के गर्यो? सङ्गीतसँग जोडिएका पनि मजदुर वर्गहरू थुप्रै छन्, त्यसमा आश्रित वर्गहरू छन्, पेट पाल्नु पर्ने, त्यस्ताका लागि केही राहत वितरण अथवा त्यस्ता केही कामहरू गर्यो? होइन, हामीले सङ्गीतकार सङ्घको एउटा कल्याणकारी कोष छ हामीसित होइन, त्यो मार्फतबाट चाहिँ अब कस्तो भन्दाखेरि सङ्गीतकार सङ्घले हामीले आह्वान गरेका छौँ। कोही अप्ठ्यारोमा हुनुहुन्छ, कोही चाहिँ असजिलोमा हुनुहुन्छ, सङ्गीतकार सङ्घका सदस्यभित्रबाट चाहिँ कोही हुनुहुन्छ भने सङ्गीत कर्ममा लागेको कोही हुनुहुन्छ भनेदेखि चाहिँ आह्वान पनि गरेका छौँ र उहाँहरूले चाहिँ अब जो चाहिँ अप्ठ्यारोमा हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा हिसाबले आफ्नो चाहिँ प्रोग्रामहरू देखाउनु भयो भनेदेखि चाहिँ हामी सङ्गीतकार सङ्घको मार्फतबाट चाहिँ सङ्गीतकार सङ्घको कल्याणकारी कोष मार्फतबाट चाहिँ हामी चाहिँ त्यो चाहिँ राहत वितरण गर्ने चाहिँ सोचमा छौँ। अहिले गरेको चाहिँ प्रोसेस चाहिँ अगाडि बढाएको छौँ, तर चाहिँ अहिलेसम्म कोही पनि चाहिँ त्यसरी चाहिँ समस्या पर्यो भनेर आउनुभएको छैन। समस्या परेर कोहीलाई चाहिँ समस्या पर्छ भनेदेखि चाहिँ समस्यामा चाहिँ हुनुहुन्छ भनेदेखि चाहिँ अवश्य पनि हामीले त्यो सहयोग गर्न तयार छौँ। तपाईँ सङ्गीतकारको तर्फबाट र गायक पनि हुनुहुन्छ। अहिले आफ्नो सङ्गीतकारको आफ्नो पाटो छ, तपाईँको परिचय हामी सङ्गीतकार भनेर चिन्छौँ, तर आफूलाई सशक्त गायकको रूपमा पनि अगाडि बढाउँदै हुनुहुन्छ। थुप्रै गीतहरू यो 1 वर्षको अन्तरालमा तपाईले आफ्नो युट्युब च्यानल मार्फत थुप्रै गीतहरू आफैले गाएर आफूले प्रोड्युस गरेर आफूले निर्माण गरेर रिलिज गर्नु भएको छ र त्यसले राम्रो स्थान पनि पाइरहेको छ र तपाईको युट्युब च्यानल 1 लाख 1 वर्ष पनि भएको छैन, 1 लाख भन्दा प्लस सब्स्क्राइबर तपाईले पाउन सफल हुनुभएको छ। 28,000 पुगिसकेको छ। सम्पूर्ण संगीत तपाईलाई मन पराउने संगीत प्रेमीहरूलाई के भन्न चाहनुहुन्छ यो बीचमा? हैन, त्यो त अब सबैभन्दा पहिलो कुरो त हामीले सिर्जनाहरू मार्फतबाट कला संस्कृतिलाई चाहिँ नेपालको कला संस्कृति भनेको चाहिँ सिर्जनाहरू नेपालमा के भइरहेछ, कस्तो भइरहेछ, अहिलेको अवस्थामा के थियो भनेर हेर्नलाई चाहिँ कि त्यहाँ चाहिँ त्यसको त्यो बेलाको चाहिँ इतिहास हेर्नलाई चाहिँ सिर्जनाहरूलाई नै हामीले चाहिँ सङ्गीत सिर्जनाहरूदेखि त्यहाँ बनेका चलचित्रहरू, बनेका त्यहाँका डकुमेन्ट्रीहरू र बनेका वृत्तचित्रहरूलाई नै हेरेर चाहिँ त्यो बेलाको अवस्था यस्तो थियो भनेर चाहिँ एउटा जानकारी पाउँछौँ। यहाँभन्दा अगाडिको इतिहासले पनि भनेपछि अहिले पनि अहिलेको अवस्थामा पनि हामीले के गरिरहेछौँ, कसो गरिरहेछौँ भन्ने चाहिँ एउटा गतिविधि चाहिँ हामीले गर्दाखेरि चाहिँ भोलिको पुस्ताहरूले पनि त्यो चिजबाट चाहिँ यो बेला यस्तो भइरहेछ, यो बेला यस्तो भइरहेछ भन्ने चाहिँ थाहा पाउनुहुन्छ। त्यही नै कारण चाहिँ हामी चाहिँ यो क्षेत्रमा निरन्तर काम गरिरहेको छौँ। दोस्रो कुरो चाहिँ अब मैले अहिले पछिल्लो टाइममा चाहिँ अब त्यही नै हो, नयाँ नयाँ कलाकारहरूलाई पनि स्थान दिने र पुरानो कलाकारहरूसँग पनि काम गर्ने, नयाँ नयाँ सिर्जनाहरू देशभरिबाट चाहिँ के अरे भनौँ न अलिकति चाहिँ खोजेर चाहिँ लोकगीतहरूलाई, आधुनिक गीतहरूलाई चाहिँ हाम्रो कल्चर खालको विभिन्न ठाउँको चाहिँ कल्चरहरूलाई चाहिँ समेटेर चाहिँ नयाँ सिर्जनाहरू चाहिँ ल्याउने चाहिँ अहिले पछिल्लो टाइम यो बिचको चाहिँ लकडाउनको टाइममा पनि मैले अलिकति त्यो पनि सोच बनाइरहेको छु। किन भन्दाखेरि चाहिँ अब लोकगीत भनेको हाम्रो नेपालको चाहिँ ऐना पनि हो हैन, र हामीले लोकगीत मार्फतै चाहिँ हामी विश्व सामु चाहिँ जान सक्छौँ। हाम्रो नेपालको लोकगीत चाहिँ मौलिक खालको छ, प्रत्येक देशको चाहिँ मौलिकै हुन्छ आफ्नो चाहिँ लोकगीत भनेको। यो चिजलाई चाहिँ हामीले वर्ल्ड वाइड रूपमा गयौँ भनेदेखि चाहिँ त्यो चिजबाट चाहिँ हामी वर्ल्डमा पनि हाम्रो चाहिँ छुट्टै पहिचान लिएर जान सक्छौँ भन्ने हिसाबले चाहिँ त्यसमा पनि एउटा अहिले पछिल्लो टाइममा काम गरिरहेको छु। लकडाउन पछि यो कोभिड-19 को संक्रमण पछि सम्पूर्ण कलाकारहरू, सङ्गीतमा लागेका कलाकारहरू, गायिका, सङ्गीतकारहरूको स्थिति चाहिँ कस्तो देखिएको छ? कसरी उनीहरूले जीवन बिताइरहेका छन्, दिन बिताइरहेका छन् समग्रमा?
यो त तपाईँको सम्पूर्ण वर्ल्डले नै चाहिँ अहिले समस्या भोगिरहेको अवस्था हो होइन। यो चाहिँ हाम्रो न कि नेपालमा मात्रै चाहिँ भएको कुरा होइन, यो चाहिँ संसारभरि नै चाहिँ यो समस्याले चाहिँ गाँजिरहेको छ। त्यो भएको हुनाले चाहिँ नेपालमा पनि त्यसले प्रत्यक्ष असर त पारिरहेको छ होइन। त्यो भएको हुनाले सङ्गीत क्षेत्रलाई मात्रै होइन सम्पूर्ण क्षेत्रलाई चाहिँ असर पारिरहेको अवस्था, सङ्गीत क्षेत्रलाई त झन् असर पारिने भइहाल्यो। र अहिले चाहिँ अब धेरै जस्तो चाहिँ अब मैले मेरो आफ्नो हिसाबले जाँदाखेरि चाहिँ अब सङ्गीतलाई चाहिँ एउटा कम्पोज गरिरहेको छु, नयाँ नयाँ सिर्जनाहरू गरिरहेको छु। भोलि गएर एउटा राम्रो अवस्था आओस् ल, यहाँभन्दा अगाडि जुन 3-4 महिना अगाडि जुन अवस्था थियो त्यो अवस्थामा फेरि चाहिँ हामी फर्किन्छौँ। फर्केपछि त्यो सिर्जनाहरूलाई बाहिर लिएर आउनुपर्छ र सबैजनाले त्यही अनुसारको चाहिँ एउटा राम्रो भविष्य चाहिँ एउटा कोभिड-19 जुन एउटा कोरोनाको चाहिँ एउटा भयावह चाहिँ एउटा स्थिति महामारी पछाडि चाहिँ अवश्य पनि राम्रा दिनहरू आउनेछन्। राम्रा दिनहरूमा चाहिँ अनि हामीले चाहिँ फेरि पहिलाको जसरी नै चाहिँ एउटा लाइफलाई चाहिँ सुचारू गर्नेछौँ भन्ने चाहिँ आशमा चाहिँ सबैजना हुनुहुन्छ, म पनि छु जस्तो लाग्छ। आशावादी त हुनै पर्यो होइन, निराशाले भविष्य डोर्याउँदैन। तसर्थ हामी आशावादी हुनुपर्छ। र एउटा भनाइ पनि छ, एउटा कालो बादलभित्र चाँदीको घेरा पनि हुन्छ र त्यो चाँदीको घेरा आशाको केन्द्र हो र त्यो आशाको केन्द्रलाई हेरेर हामीले भविष्यलाई फेरि अगाडि बढाउनु त छँदैछ सकारात्मक सोचका साथ। र जतिले पनि हेरिराख्नु भएको छ उहाँहरूलाई यो भिडियोलाई लाइक गरिदिनु हुन, सेयर गरिदिनु हुन, फलो गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु मेरो पेजलाई पनि। र हामी गीत सङ्गीत पनि गर्नेछौँ। बसन्त सापकोटाज्यू आइसकेपछि गीत नगाइकन नबजाइकन पक्कै पनि हामी छोड्दैनौँ, तपाईँलाई मनोरञ्जन पनि दिन्छौँ पक्कै। त्यो कारणले पनि आजको यो लाइभ विशेष हुनेछ। र यो सिनेकर्मीको राहतको कुरा गर्दै गर्दाखेरि एउटा समाचार आएको छ, 270 जना सिनेकर्मीलाई राहत सामग्री वितरण भन्ने समाचार छ। र लकडाउनका कारण करिब 8 सातादेखि कामविहीन भएर अभाव झेलेका 270 जना सिनेकर्मीलाई शुक्रबार एक समारोह बीच काठमाडौँमा खाद्यान्न राहत वितरण गरिएको छ, प्रदान गरिएको छ। शहरी विकास राज्यमन्त्री रामवीर मानन्दरको पहलमा श्रमजीवी चलचित्रकर्मी लगायत न्यून आय भएका कलाकार तथा चलचित्र क्षेत्रका प्राविधिकहरूलाई खाद्यान्न सहयोग गरिएको छ। सो कार्यक्रममा 7,650 केजी चामल र 825 केजी दाल र 270 जना चलचित्रकर्मीलाई हस्तान्तरण गरिएको छ। उनीहरूलाई प्रति व्यक्ति 25 केजीको दरले 1 बोरा चामल र 3 केजी दाल प्रदान गरिएको चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीले बताउनु भएको छ। यसरी विभिन्न खालका प्राविधिकदेखि न्यून आय भएका चलचित्रकर्मी चलचित्रसँग आबद्धहरूलाई राहत वितरण गरिएको छ र यो राम्रो काम भएको छ। र यस्तो कामहरू सबैले आफ्नो तहबाट गरेको देखेका छौँ र जसले गर्नुभएको छैन तपाईँ पनि गरिदिनुहोस् आफ्नो क्षेत्रमा, आफ्नो नजिक भएका ती दिनदुखी गरिबहरूको लागि भन्न अनुरोध गर्न चाहन्छु। र गीत सङ्गीतको कुरा गरिराख्दाखेरि तपाईँले यो जुन लकडाउनको बिचमा सृजना गरेका केही गीत गरेँ भन्नुभयो, कस्ता कस्ता गीत गर्नुभयो अहिले हामी सुन्न चाहन्छौँ? होइन, अहिले त म त्यो चाहिँ अब रेकर्डिङ भएको छैन। रेकर्डिङ नभएको अवस्थामा चाहिँ त्यो चिजलाई चाहिँ अब बाहिर ल्याउनु भन्दा पनि मैले चाहिँ एउटा त्यो चाहिँ डेफिनेसन चाहिँ अलिकति लोकगीतहरू बढी गरेका छु, लभ सङ पनि मैले गरेका छु। यस बिचमा चाहिँ अलिकति अब हामी कोरोनासँगै चाहिँ नेपालको चाहिँ यो सीमा विवादमा पनि चाहिँ अलिकति छौँ। सीमा विवाद, अब सीमा चाहिँ भारतले चाहिँ एउटा मिचिरहेको अवस्थामा चाहिँ कालापानी, सुस्ता, लिपबादुरा होइन, यो मिचिरहेको अवस्थामा त्यतापट्टि पनि चाहिँ अलिकति सजग भएको छौँ होइन। किनभने हाम्रो नेपालको जुन सिमाना छ हामीलाई पनि अरूको पनि केही चाहिँदैन, तर हाम्रो पनि सिमानालाई चाहिँ हाम्रो जुन छ त्यो एक दिन पनि मिच्न पाइँदैन भन्ने चाहिँ एउटा हिसाबमा चाहिँ पक्कै पनि हामी नेपालीहरू छौँ होइन। त्यो भएको हुनाले त्यसमा पनि एउटा गीत बनाएको छौँ, त्यो पनि आउँदैछ होइन। र त्यही नै हो, नेपाली गीतहरू, लोकगीतहरू, चलचित्रको गीतहरू पनि गरेको छु। र हाम्रो बाहिर बस्ने साथीहरू हुनुहुन्छ, अमेरिका बस्ने साथीहरू हुनुहुन्छ 2-3 जना, उहाँहरूको पनि सृजना चाहिँ गरेको छु। त्यही नै हो। र त्यो सृजनाहरू बिस्तारै लकडाउन पछि तपाईँले ल्याउनुहुन्छ हजुर श्रोता दर्शकको लागि। गीतहरू पनि गाउनुहुन्छ अहिले, अब 1-2वटा गीत प्रस्तुत गरौँ भइहाल्छ। अलिकति लाइभमा तलमाथि क्यामेरामा तलमाथि गर्नुपर्ने हुन्छ। हामी लाइभ बसन्त सापकोटाज्यूको लाइभ सङ्गीत सुन्छौँ। हार्मोनियम म यहाँ राखिदिन्छु।
श्रोताहरूलाई नमस्कार। हामी अहिले अलिकति विश्व नै चाहिँ अप्ठ्यारोमा परिरहेको अवस्थामा छौँ र सबैलाई चाहिँ घरमै बस्नु होला। एकदमै जब हामी घरमा बस्छौँ, घरमै बसिरहेको अवस्थामा चाहिँ कोरोनाले केही पनि गर्दैन। जब हामी बाहिर जान्छौँ, कोरोनासँगै लिएर आएको पनि हुन सक्छौँ। त्यो भएको हुनाले हामी मात्रै होइन, हामीले अनावश्यक रूपमा चाहिँ हिँडिरह्यौँ, अनावश्यक रूपमा चाहिँ बाहिर गयौँ भनेदेखि चाहिँ हामीले आफूलाई मात्रै होइन, हाम्रो परिवारलाई पनि चाहिँ एउटा अप्ठ्यारोमा पारिरहेको हुन्छ। त्यो भएको हुनाले चाहिँ अनावश्यक कामको लागि अनि अप्ठ्यारो के अरे यो अप्ठ्यारो बेलामा चाहिँ भनौँ न कामै छैन भनेदेखि चाहिँ कहिले पनि बाहिर नजानु होला। अब अत्यावश्यक कामको लागि जानुहुन्छ भनेदेखि चाहिँ मास्क लगाउनु होला। त्यसपछि गएर विभिन्न आफूलाई चाहिँ सुरक्षाको चाहिँ प्रत्याभूति हुने चाहिँ आफ्ना मास्कहरू, चस्मा लगाएर चाहिँ बाहिर जानु होला भन्न चाहन्छु। गीत चाहिँ तपाईँहरूलाई चाहिँ धेरै मन परेको गीत माया अन्तै सारा सक्छौ मलाई एक्लै पार, बिन्ती माया नमार मेरो ज्यानै घर अन्तै सारा सक्छौ काँडे तारले बार, बिन्ती मनलाई नबार मेरो ज्यानै सागर सरी चोखो माया तिमीलाई दिउला, यो जानले साथ दिए तिमीसँग जिउला। तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला, सागर सरी चोखो माया तिमीलाई दिउला। आऊ बसन छेउमा मिठा मिठा कुरा, वर्षौंदेखि साँचिएका रहरहरू पुरा। तिम्रो साथ पाएपछि हाँसी खुसी जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला, सागर सरी चोखो माया तिमीलाई दिउला। धन्यवाद। यति हो? हजुर। अर्को पनि प्रस्तुत गर्छौँ कि अलिकति यो सन्देशमूलक गीत जुन भन्नुभएको छ त्यो कम्पोज भएको छ भने त्यो अलिकति दुई लाइन सुनाउनु। सन्देशमूलक गीत चाहिँ अझै त्यति फाइनल भएको छैन। एउटा अर्को जाओस्। तिमी छौ यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन थाहा छ। यी आँखामा तिमी छौ, यो मनमा गाला राते गाला राते गाला राते, गाला राते गाला राते गाला राते, बैसले हो कि लाजैले हो कि यो कान्छीको गाना, ओ यो कान्छीको गाना। आँखा रातै आँखा रातै आँखा रातै, आँखा
आँखा रातै अनि डोले हो कि तिन पानीले हो कि यो कान्छाको आँखा रातै ओ यो कान्छाको आँखा रातै। धन्यवाद। थ्याङ्क यू। हामीले लाइभ गीत सुन्यौँ बसन्त सापकोटाज्यूको सङ्गीत रहेको र निकै नै मिठो सुमधुर गीत नेपाली साङ्गीतिक क्षेत्रमा यो गीतहरू अमर रहेर रहनेछ यस्ता गीतहरू र ती गीतहरू हामीले प्रत्यक्ष रूपमा बसन्त सापकोटाज्यूको आवाजबाट सुन्यौँ। र यो लकडाउनमा अलि रमाइलो कुरा पनि गरौँ, पारिवारिक कुरा। भाउजू बाबु सँगै हुनुहुन्छ, कसरी बाबुले के भन्छ, भाउजूले अब कति माया बढ्या छ घट्या छ यो लकडाउनमा के छ? लकडाउन अब त माया त अब सधैँभरि सदाबार नै छ होइन। अब बाबु त अब अहिले अनलाइन क्लासहरू हुन थालेको छ होइन। अनलाइन क्लासहरू पनि हुन थालेको छ। अब कुरा चाहिँ अब खेल्नुपर्छ। घरमा बस्दाखेरि चाहिँ अब अलिकति बोर त भइहाल्छ, तर पनि अब के भन्दा अब एउटा बाहिर निस्किँदा पनि त अब सबै कुराहरू चाहिँ सुरक्षित छैनौँ होइन। बाहिर निस्किँदा सुरक्षित हुँदैनौँ। अब काम पर्दाखेरि त निस्किनै पर्छ। काम नपरिकन चाहिँ बाहिर अब निस्किने अवस्था पनि नभएको हुँदाखेरि चाहिँ घरमै बसेर चाहिँ घरमा सङ्गीत गर्नु बाहेक, घरमा बस्नु बाहेक अब पकाउने तुल्याउने, भाउजूलाई सहयोग गर्ने अथवा त्यस्ता अलिकति पारिवारिक भित्री कुराहरू पनि अलिकति कोट्यौँ न, रमाइलो जानकारी होस्। तपाईँको रुचि जस्तै खानेकुरा के बनाउनुहुन्छ तपाईँ? खानेकुरा त म सबै बनाउँछु। घरमा प्रायः आफै बनाउनुहुन्छ? म पनि बनाउँछु। अब मेरो विशेषले पनि बनाउँछन्। उनले विभिन्न अब त्यो युट्युबमा हेरेर त अहिले बढी मात्रामा तपाईँको यो लकडाउनमा बढी खाएको खानेकुरा के हो त तपाईँको? अब त्यही बढी खाएको खानेकुरा त अब हामीले त्यही त हो नि, दाल भात तरकारी नै हो। हाम्रो नेपालको खाना भनेको त्यही त हो नि, अरू त के हुन्छ होइन। अब बाहिर गएर चाहिँ अब विभिन्न चिजहरू चाहिँ अब भनौँ न अब मोमो, चाउमिन, पिज्जाहरू चाहिँ खाने अवस्था छैन। त्यो भएको हुनाले चाहिँ अब घरायसी खानेकुराहरू चाहिँ अब त्यही नै अब इम्युन बढाउने चिजहरू, अब बढी चाहिँ अदुवाहरू, बेसारहरू, लसुन होइन, त्यही दाल भात तरकारी। अनि बाबुलाई पनि मोडलिङ गराइराख्नु भएको छ, आफ्नो गीतमा झलक झुलुक गराइराख्नु भएको। भविष्यमा के हिरो बनाउने योजना हो? मान्छे त हिरो सबै छ है बाबु। होइन अब यो उसको इच्छाको कुरा हो। मलाई मेरो बुवा के बनाउँछ, के भन्नुभएको थियो, म के बने भने जस्तै अब मैले पनि त अब उसलाई चाहिँ एउटा हिसाबले लागोस् होइन, क्षेत्रमा चाहिँ अगाडि बढौँ भन्ने चाहिँ मैले चाहिँ एउटा सोच राख्छु। तर पनि उनको चाहिँ इन्ट्रेस्ट भनेको चाहिँ अब सङ्गीत क्षेत्रमा बिस्तारै मोडलिङ क्षेत्रमा, सङ्गीत क्षेत्रमा चाहिँ बढिरहेको अवस्थामा भोलि गएर चाहिँ अब अहिले त भन्न सक्दिनँ, भोलि गएर चाहिँ छनक देखाइरहेको छ, छनक चाहिँ देखाएको छ होइन। मैले नि देखिरहेको छु त्यो भिडियोहरूमा हेर्दाखेरि उसले भविष्यमा केही गर्ला, मोडलिङको क्षेत्रमा चाहिँ अझै गर्ला। सङ्गीतमा त अब के हो म त बुझेको छैन, तर मोडलिङमा जुन जति हेरेको छु त्यो हेर्दाखेरि बाबुले भविष्यमा केही गर्ला जस्तो लाग्छ। अनि अरू केही भित्री कुराहरू खोल्न मन लागेको छ? होइन भित्री कुरा त अरू के हुनु र होइन, तर पनि अब नयाँ सिर्जनाहरू चाहिँ आउँदैछ बजारमा, नयाँ सिर्जनाहरू चाहिँ लिएर आउँदैछु होइन। अहिले नयाँ सृजनाको कुरा गर्दाखेरि अवस्था भनेको चाहिँ मैले के भन्दा हामी धेरै जस्तो अबको चाहिँ यो कोरोना महामारीको चाहिँ एउटा हिसाबले चाहिँ आर्थिक पाटोलाई जोडेर हेरौँ यो चाहिँ अब भोलि गएर कुन अवस्थामा यो यसको चाहिँ अन्त्य त हुन्छ होइन। अब हामी प्रत्येकमा चाहिँ पछिल्लो टाइममा चाहिँ एउटा कस्तो भन्दा रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुँदै गएर यसले यो रोगसँग लड्ने क्षमता पनि चाहिँ सबैले चाहिँ गेन गरेर त्यसपछि गएर यसमा चाहिँ यो बिस्तारै चाहिँ हराउँदै जाला यो होइन। भ्याक्सिन निस्केला अथवा चाहिँ जति पनि मान्छेहरूलाई चाहिँ अहिले चाहिँ पछिल्लो टाइममा चाहिँ अब यो रोग प्रतिरोधात्मक क्षमता चाहिँ बढेर चाहिँ त्यसपछि गएर जसलाई लाग्यो उनीहरू चाहिँ निको भएर पनि घर जानु भएको छ। त्यो बढ्दै जाँदाखेरि भोलि गएर चाहिँ अबको अवस्थामा म्युजिकको क्षेत्र पनि कस्तो भन्दाखेरि चाहिँ घरमै बस्ने, घरबाटै आवश्यक पर्दाखेरि चाहिँ बाहिर निस्किने, नत्र चाहिँ अब हामीले चाहिँ अबको यसले चाहिँ के ल्याइदिएछ भन्दाखेरि चाहिँ अब घरमै बसेर कन्सर्ट गर्ने अनि विभिन्न चाहिँ माध्यमबाट चाहिँ के अरे भनौँ न एपहरूको माध्यमबाट, युट्युब च्यानलको माध्यमबाट, विभिन्न च्यानलको माध्यमबाट अथवा लाइभ नै भनौँ, फेसबुकमा पनि अहिले अब अवस्थामा चाहिँ लाइभ गर्दा गीतहरू सुनाउँदाखेरि चाहिँ फेसबुकले एउटा के बनाएको छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ त के अरे
व्यापार गर्न चाहन्छस् कि व्यापार गर्न चाहँदैछ भनेर अप्सन राखेर चाहिँ आउँदैछ भनेर भनिरहेको छ फेसबुकले पनि होइन, त्यो पनि आइरहेको छ समाचारहरू। भनेपछि अब हामीले चाहिँ अबको अवस्थामा चाहिँ घरमै बसेर एउटा साउन्ड प्रुफवाला साउन्ड सिस्टमवाला चाहिँ एउटा कोठा बनाएर त्यही नै सम्पूर्ण कुरा राखेर अनि मोनिटरहरू पनि एकदमै राम्रो राम्रो मोनिटरहरू राखेर त्यसपछि गएर घरमै बसेर चाहिँ सम्पूर्ण गतिविधिहरू चाहिँ अब घरमै बसेर गर्न सक्छौँ भन्ने चाहिँ एउटा अवस्था आएको छ। नेट राम्रो हुनु पर्यो र घरबाटै चाहिँ निर्देशन दिने, हामी चाहे चाहिँ अमेरिकामा बस्ने चाहे नेपालमै बस्ने विभिन्न हुन्छ भनेदेखि चाहिँ अबको अवस्थामा चाहिँ मैले कुनै पनि काम गर्छु भनेदेखि चाहिँ म एउटा चाहिँ चिज कम्पोज गर्छु पठाइदिन्छु, त्यसपछि गएर हामी त्यही नै बसेर चाहिँ सम्पूर्ण कुराहरू चाहिँ जहाँसुकैको मान्छे वर्ल्ड वाइड रूपमै चाहिँ वर्ल्डकै जहाँसुकै बस्नु जुनसुकै कुनामा बस्ने मान्छेसँग पनि हामी बसेर चाहिँ ल यस्तो खालको मेलोडी बनाएको छु ल सुन्नुहोस् भनेर चाहिँ मेलोडी सुनाउने अनि त्यसपछि गएर चाहिँ त्यो मेलोडीलाई चाहिँ त्यो पास गर्ने अनि त्यसपछि एरेन्ज गर्ने अनि एरेन्जरले चाहिँ एरेन्ज गरिसकेपछि त्यो चाहिँ के भन्दा भनौँ न विभिन्न इन्स्ट्रुमेन्ट बजाउने चाहिँ म्युजिसियनहरू पनि आफ्नो घरमै चाहिँ साउन्ड सिस्टम को चाहिँ एउटा कोठा चाहिँ भनौँ न अर्केस्ट्राहरू सहितको चाहिँ एउटा कोठा बनाएर चाहिँ अकेस्टिकहरू सहितको चाहिँ एउटा कोठा बनाएर चाहिँ त्यहीँबाट चाहिँ उहाँहरूले चाहिँ एउटा लाइभ बजाइदिएर त्यसपछि गएर त्यो मिक्सिङ गर्ने इन्सर्ट गर्ने चाहिँ अवस्था आउँछ जस्तो लाग्छ मलाई अबको अवस्थामा चाहिँ। किन भन्दा अब धेरै मान्छेहरू चाहिँ घुलमिल हुने त्यसपछि गएर भनौँ न अहिले चाहिँ अब चिया खाएर बसौँ अथवा भेटौँ न आज पार्टी गरौँ चल्थ्यो, तर पनि अब अलिकति परिवर्तन भएर चाहिँ चाहिँदा एकदमै अत्यावश्यकै पर्यो भनेदेखि चाहिँ गेट टुगेदर गर्ने, तर पनि ठिकै छ टाढै बसेर पनि चाहिँ गर्न सकिने कामहरू छ भनेदेखि चाहिँ नभेट्ने टाइपको चाहिँ अवस्था आउँछ जस्तो लाग्छ मलाई। पक्कै भने एकदम यो कोभिड-19 को संक्रमणले विश्वव्यापी रूपमा एउटा नयाँ चाहिँ सामाजिक संस्कार एउटा हरेक चिजमा परिवर्तन ल्याउने संकेत देखाएको छ र जुन दाइले भन्नुभएको जस्तो सही कुरा भन्नुभयो र सङ्गीतिक क्षेत्रमा पनि त्यो खालको माहौल बन्छ भन्ने हामी अपेक्षा गर्न सक्छौँ। र आर्थिक कुरासँग जोड्दाखेरि नेपाली सङ्गीतमा आबद्ध धेरै कलाकारहरू हुनुहुन्छ अहिले। अब सबै आम्दानीका स्रोतहरू ठप्पै छन् अहिले। तपाईँको कन्सर्ट छैन, तपाईँको रेकर्डिङ छैन, तपाईँको हरेक चिजहरू अवरुद्ध भएका छन्। यो स्थितिमा अब भविष्यमा कलाकार नेपाली कलाकार सङ्गीतमा लागेका कलाकारहरूको दैनिकी आर्थिकसँग जोडेर हेर्दाखेरि कस्तो कस्तो समस्या आउन सक्छ र त्यसको समाधान के हुन सक्छ अलिकति? होइन, यो चाहिँ एकदमै मैले रियालिटी रूपमा भन्नुपर्दाखेरि पछिल्लो टाइममा चाहिँ हामीले म्युजिक क्षेत्रमा काम गरिरहेको छौँ। धेरैजना मान्छेहरू चाहिँ विदेशमा हुनुहुन्छ, उहाँहरूले नै शब्द रचना गर्नुहुन्छ र त्यसपछि गएर नेपाली सङ्गीतमा चाहिँ सङ्गीत गर्न दिउँ, फलानालाई सङ्गीत गर्न दिउँ, फलानालाई एरेन्ज गर्न दिउँ, फलानालाई गाउन दिउँ भनेर उहाँहरूले निर्धारण गर्नुहुन्छ। र धेरै जस्तो मान्छेहरूले चाहिँ बाहिर नेपालमै पनि धेरै हुनुहुन्छ, तर पनि बाहिरबाट बढी चाहिँ म्युजिक चलिरहेको छ। त्यो अवस्थामा नेपालमा मात्रै समस्या होइन, यो नेपालभन्दा धेरै बाहिरको चाहिँ समस्या चाहिँ बाहिरको मान्छेहरू जसले पठाउने प्रोजेक्टहरू उहाँहरू नै पीडितमा हुँदाखेरि चाहिँ अबको अवस्थामा चाहिँ अलिकति अप्ठ्यारो पर्छ चाहिँ जस्तो लाग्छ मलाई। तर पनि अब अहिले हामी जुन अवस्थामा छौँ, भोलिको अवस्था भनेको चाहिँ कस्तो आउँछ र कुन अवस्थामा चाहिँ हामीले झेल्दै जानुपर्छ त्यो चिजलाई चाहिँ अब हामीले फाइट गर्दै जानुपर्छ। किन भन्दा हामीले चाहिँ खुट्टा कमाएर अब यो अवस्था आयो, यसलाई अब के गर्ने कसो गर्ने भन्नुभन्दा पनि हामीले अबको अवस्थामा चाहिँ कुन हिसाबले र कुन ढङ्गबाट चाहिँ अगाडि जानलाई चाहिँ हामी तयार हुनुपर्छ भन्ने हिसाबले चाहिँ अहिलेबाट प्रिपेयर हुनुपर्छ। र अर्को कुरा होइन, अब समस्या त आयो, समस्या त अवश्य पनि आयो, आएपछि त्यहाँबाट चाहिँ जुनसुकै क्षेत्रमा छ, मेरो सङ्गीत क्षेत्रमा मात्रै छैन, सबै क्षेत्रमा चाहिँ जाँदाखेरि चाहिँ अवश्य पनि सबै क्षेत्रहरू मिलेर सबै क्षेत्रको चाहिँ समस्याहरू समाधान हुन्छ जस्तो लाग्छ पछि गएर चाहिँ। किन भन्दा एउटैको मात्रै समस्या होइन, यो चाहे विश्वकै समस्या हो, चाहे त्यो खाद्यान्नदेखि लिएर, चाहे कृषिदेखि लिएर, चाहे म्युजिकदेखि लिएर, चाहे तपाईँको चाहिँ त्यो उद्योग धन्दा होस् या सम्पूर्ण कुराहरूको चाहिँ अहिले समस्या हो। त्यो भएको हुनाले चाहिँ सबै समस्या जाँदाखेरि चाहिँ सबै क्षेत्रका मान्छेहरू बसेर, सबै क्षेत्रका मान्छेहरू विज्ञहरू बसेर कसरी जाँदा चाहिँ अगाडि चाहिँ जाँदाखेरि ठिक हुन्छ भन्ने कुरा सोच राखेर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ राम्रो छ मलाई। त्यसको लागि सङ्गीतसँग आबद्ध जस्तै सङ्गीतकार सङ्घ अथवा
गीतकारसँग विभिन्न सङ्घहरू छन्, उहाँहरूको केही एउटा सामूहिक रूपमा पहल यसो गर्नुपर्छ कि सङ्गीत क्षेत्रको लागि अब चाहिँ भनेर केही तयारी अथवा बैठक बस्ने अथवा आन्तरिक रूपमा घरमै बसेर भए पनि विभिन्न खालका सोसियल मिडिया मार्फत छलफल अगाडि बढेको छ तपाईँले व्यक्तिगत रूपमा? अहिले छैन। अहिले चाहिँ हामीहरू त्यो आवश्यक छैन र छ नि? छ नि, त्यो आवश्यक, एकदमै आवश्यक छ। तर पनि एकदम हार्दिक अनुरोध गर्दछु। तर पनि कस्तो भन्दाखेरि चाहिँ अहिलेको चाहिँ मैले कुरा काटेँ, अहिले अब 81 चाहिँ यो महामारी चाहिँ आयो होइन, र हामीले जस्तो भनौँ न यति धेरै चाहिँ यो 3-4 महिनाको अवधिमै चाहिँ यस्तो धेरै चाहिँ के अरे यो पीडा, यो चाहिँ एकदमै यो अप्ठ्यारो भोग्नुपर्छ भन्ने चाहिँ कसैलाई पनि लागेको थिएन। अकल्पनीय चाहिँ कुराहरू। अर्को कुरा अब यो सिद्धिएपछि अवश्य पनि हामी बस्छौँ। अहिले त अब चाहिँ हामी धेरैजना चाहिँ कता कता छौँ, कुन अवस्थामा छौँ, र फेसबुकमा अब त्यही लाइभ मार्फत चाहिँ अथवा चाहिँ म्यासेन्जर मार्फत चाहिँ सबैको अवस्था त बुझिएको छ। तर पनि के भन्दा प्रत्यक्ष रूपमा बसेर चाहिँ यसरी जानुपर्ने भन्ने योजना चाहिँ अहिलेसम्म बनाएको छैनौँ। त्यो चाहिँ सम्भव चाहिँ अलिकति सम्भव त छ, तर पनि त्यो प्रत्यक्ष भेटेर गर्नु र त्यसपछि गएर चाहिँ निर्णय गर्नु र त्यो एउटा सञ्जाल मार्फत चाहिँ निर्णय गर्नुमा चाहिँ अब कतिजना मान्छे छुटिरहनु भएको पनि हुन्छ, कतिजना मान्छेहरू चाहिँ अब के अरे एउटा नेटको बाटो चाहिँ बाहिर पनि अवस्थामा गाउँतिर गएको अवस्थामा पनि हुन्छ भनेपछि, तर त्यो छलफलको अवस्थामा छौँ हामी सबैले। आफ्नो चाहिँ एउटा योजना बनाएको छौँ। अब बसेर चाहिँ त्यसलाई चाहिँ त्यो योजनाहरूलाई चाहिँ एउटा मूर्त रूप दिनको लागि चाहिँ अझै एउटा चाहिँ सम्पूर्ण चाहिँ क्षेत्रको मान्छेहरू बसेर को मान्छे राख्ने, को मान्छे चाहिँ बसेर चाहिँ सल्लाह लिने भन्ने चाहिँ त्यो चाहिँ निर्भर हुनु बाँकी छ। अहिले नेपाली सङ्गीतमा एकदम कालो बादल मडारिएको छ यो कोभिड-19को कारण। सङ्गीत मात्रै समग्र सबैमा। तर यही बिचमा पनि खुसीको कुरा पनि छ नेपाली सङ्गीत प्रेमीको लागि। त्यो खुसीको कुरा के हो भने आर्थर गन, दिवेश पोखरेल अमेरिकन आइडलको टप 5 सम्म पुग्न सफल हुनुभएको छ। नेपालीको प्रतिनिधित्व गरेर, नेपाली सङ्गीतको पनि प्रतिनिधित्व गरेर भन्नुपर्छ, टप 5 सम्म पुग्नु भएको छ। यसलाई तपाईँले व्यक्तिगत रूपमा सङ्गीतकर्मीको हिसाबले कसरी लिनु भएको छ? व्यक्तिगत रूपमा त अब हाम्रो नेपालबाट चाहिँ प्रतिनिधित्व गरेर चाहिँ त्यहाँ जानुभएको छ, उहाँलाई चाहिँ बधाई दिन चाहन्छु। उहाँलाई होइन, दिवेश पोखरेललाई, आर्थर गनलाई होइन। र अबको अवस्थामा चाहिँ हामीले के फाइदा लिन सकिन्छ भन्दाखेरि चाहिँ नेपाली सङ्गीतको एउटा सम्पूर्ण मान्छेहरूले के फाइदा लिन सकिन्छ भन्दाखेरि चाहिँ मैले धेरै अगाडिबाट चाहिँ अलिकति सोच्दै आएको पनि कुरा हो। हामीले नेपाली मेलोडीमा चाहिँ त्यो खेल्न सक्नु पर्यो। नेपाली मेलोडीलाई अलिकति राम्रो इङ्ग्लिस लेख्न सक्ने मान्छे लगाएर चाहिँ नेपाली मेलोडीमा चाहिँ इङ्ग्लिस गीत गाउन लगाइयो भनेदेखि चाहिँ त्यो चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ जान सक्छ। अहिलेको अवस्थामा के भन्दा उहाँले चाहिँ अब इङ्ग्लिस गीत गाउनु भएको छ, नेपालबाट प्रतिनिधित्व गर्नुभएको छ, तर इङ्ग्लिस गीत गाउनु भएको छ। त्यो भन्दा पनि नेपाली गीतहरू पनि उहाँले चाहिँ 1-2वटा प्रस्तुत गरिदिनु भयो भनेदेखि चाहिँ अथवा हाम्रो यस्तो खालको मेलोडी हुन्छ है भनेर चाहिँ प्रस्तुत गरिदिनु अझै राम्रो हुन्छ होइन। त्यो वर्ल्ड वाइड रूपमै चाहिँ धेरैजना मान्छेहरूले चाहिँ ओहो यहाँ यो त मेलोडी यहाँको यस्तो रहेछ नि भन्ने चाहिँ हुन्छ। तर यो चिजलाई चाहिँ अवसरको रूपमा लिएर चाहिँ उहाँलाई चाहिँ एउटा के अरे भनौँ न यो साधारण होइन, साधारण कुरै होइन। के भन्दा यो अमेरिकन आइडल जस्तो चाहिँ एउटा प्लेटफर्ममा गएर एउटा फर्स्ट टाइम गएर चाहिँ टप 5 मा आउनु भनेको कि पार्टिसिपेट हुनु नै ठुलो कुरो थियो, तर पनि टप 5 सम्म आउनु भनेको चाहिँ त्यो अथवा अब त्यही चाहिँ हेर्दै जाँदाखेरि चाहिँ मैले त्यो चाहिँ प्रोग्रामहरू हेर्दाखेरि चाहिँ त्यो जजहरूले चाहिँ एउटा के अरे विशेष लगाव राखेको छ, दिवेशप्रति राख्नु छ। एउटा विजेताको चाहिँ दावेदार पनि सम्भावना चाहिँ भनौँ न, ऊ विजेता हुने चाहिँ एउटा दावेदार पनि चाहिँ भन्नुभएको छ। र उसको चाहिँ उहाँको चाहिँ त्यो के अरे पर्फर्मेन्सले पनि त्यो बोल्छ त्यो कुराहरू होइन। अब यो चिजलाई चाहिँ हामीले अवसरको रूपमा लिनुपर्छ। र हाम्रो यहाँको चाहिँ जस्तो भनौँ हाम्रो मेलोडी छ नि, हाम्रो पूर्वदेखि पश्चिमसम्मका मेलोडीहरू चाहिँ हाम्रो टप्पा, हाम्रो छलिया, हाम्रो के अरे हात पारे, हाम्रो मारुनी, हाम्रो यो भनौँ न यो चिजहरूको चाहिँ अलिकति मिश्रण गरेर वेस्टर्नाइज गरेर नेपाली एउटा चाहिँ नेपालीमै पनि गाउने, त्यसलाई चाहिँ अलिकति इङ्ग्लिसमा ट्रान्सलेट गरेर राम्रो इङ्ग्लिस भएको मान्छेसँग बसेर चाहिँ त्यसलाई ट्रान्सलेट गरेर चाहिँ त्यो
उहाँलाई गाउन लगायो भनेदेखि चाहिँ त्यो मेलोडी चाहिँ वर्ल्ड वाइड हुन्छ जस्तो लाग्छ मलाई एकदमै होइन किन भन्दाखेरि चाहिँ अब अर्को हाम्रो एकजना भीम निरौलाजी पनि हुनुहुन्थ्यो उहाँले चाहिँ एउटा नेपाली मेलोडीलाई उहाँले इङ्ग्लिसमा चाहिँ त्यो वर्डहरू इङ्ग्लिस राखेर चाहिँ सन्डे मर्निङ लभ यु भनेर गाउनुभयो उहाँ चाहिँ होइन त्यो ब्रिटिस गट ट्यालेन्टमा पनि उहाँ सेलेक्ट हुनुभयो भनेपछि त्यो मेलोडी अनौठो मेलोडी थियो राम्रो मेलोडी थियो त्यो हुनाले चाहिँ तिनीहरूले मन पराएको थियो मैले प्रोग्राम हेरेको थिएँ त्यो पुरा चाहिँ त्यो हलले नै गाइरहेको थियो त्यो मेलोडीलाई होइन भनेपछि त्यो हाम्रो मेलोडी चाहिँ युनिक छ जस्तो भनौँ न हामीले चाहिँ मैले भन्ने गरे के भन्दा हामीले रक हिपहप ऱ्याप सम्पूर्ण चिजहरू हामीलाई हामी लाइभमै छौँ हामीलाई मनपर्छ तर पनि के भन्दा त्यो चिजहरू हाम्रो भन्दा पनि त्यो बाहिरबाट आएको चिज हो हामीले त्यसैलाई चाहिँ बाहिर पठाउँदाखेरि चाहिँ सूर्यको किरणमा चाहिँ ऐनाले चाहिँ बाहिर पठाए जस्तो हुन्छ प्रकाश रिफ्ल्याक्ट गरे जस्तो हुन्छ तर पनि हाम्रो मेलोडीलाई चाहिँ हामीले बाहिर लग्यौँ भनेदेखि विदेशतिर लग्यौँ भनेदेखि चाहिँ त्यो हाम्रो सूर्यको प्रकाश जस्तो जान्छ क्या के भन्दा चाहिँ ऐना हेरेर लामाया लाउनीले धोको फेरेर भन्ने जस्तो भने आहा नानी त रहेछौ हाम्रै दामाली भने चाहिँ यस्तो मेलोडीलाई त्यो मेलोडीलाई चाहिँ अनि त्यो मेलोडी चाहिँ वेस्टर्नाइज गरेर मेलोडी चाहिँ यो राख्ने र त्यसपछि गएर त्यसलाई चाहिँ अलिकति वर्डहरू चाहिँ इङ्ग्लिसमा राखेर पहिला बाहिर व्यापक पराउने अनि त्यस फेरि व्यापक भनेपछि यो मेलोडी व्यापक भनेपछि फेरि त्यसलाई चाहिँ पहल चाहिँ कसले गर्ने होइन व्यक्तिगत रूपमा गर्ने कि एउटा संस्थागत रूपमा हामी यसरी जाउँ भनेर यसरी जाउँ भनेर चाहिँ त्यो गर्नुपर्छ व्यक्ति पहिला सुरुमै त व्यक्तिगत रूपमै हुन्छ कुनै पनि चिज भनेको संसारमा कुनै पनि चिज निस्किएको छ भनेदेखि चाहिँ एउटा व्यक्तिबाट निस्किएको छ निस्केपछि त्यो समूहमा गएको छ होइन चाहे हामी जहाज बनाउने कुरा हुन्छौँ या चाहे हामी यही अमेरिकन आइडलका कुराहरू ब्रिटिस गट ट्यालेन्टका कुराहरू द भोइसका कुराहरू भनेको त भनौँ न कुनै मान्छेबाट चाहिँ एउटा निस्केका हुन् त्यो चिजले चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ एउटा पायो व्यापकता पायो राम्रो चिज छ भनेदेखि चाहिँ त्यसले व्यापकता पाउँछ भनेपछि अहिलेको अवस्थामा चाहिँ मैले त्यही नै हो उहाँलाई चाहिँ बधाई दिन चाहन्छु उहाँ चाहिँ विजेता भएर चाहिँ नेपालको चाहिँ एउटा भनौँ न नेपालमा जन्मिएको नेपालको चाहिँ दिवेश पोखरेल नेपालको पनि प्रचार प्रसार गरिदिनु होला त्यहाँ इन्डियन त्यो अमेरिकन आइडलमा स्टेजमा बोल्दाखेरि पर्फर्मेन्स गर्दाखेरि नेपालको पनि केही कुरा लिङ्क गरिदिनु होला होइन प्रत्येक गरिरहनु भएको छ तर पनि के भन्दा अब अहिले धेरै जस्तो मान्छेहरूले चाहिँ अब दिवेश पोखरेलै राखेको भए हुन्थ्यो किन अथर्गन राख्यो भनेर चाहिँ पनि कमेन्ट गर्नुभएको तर पनि के भन्दा अब एउटा हिसाबले चाहिँ उहाँले चाहिँ अब सर्वप्रथम त मेरो चाहिँ बर्थ प्लेस नेपाल हो म नेपालमा जन्मेको नेपालमा जन्मेर चाहिँ यहाँ आएँ भनेर चाहिँ उहाँले जुन पहिला सुरुमा एउटा डकुमेन्ट देखाउनु भएको थियो त्यही नै ठुलो कुरा हो र हामी सबैको माया छ सबैले चाहिँ एउटा सपोर्ट गर्नुपर्छ र नेपाली माथि लैजानलाई चाहिँ एउटा उहाँले पनि केही योगदान गर्न सक्नुहुन्छ भन्ने चाहिँ भनौँ न त्यो चाहिँ मलाई लाग्छ र दिवेश पोखरेल आर्थर गनलाई हामी टप 5 सम्म पुग्नु भएको छ टप 1 नम्बर 1 सम्म पुग्नुहोस् भन्ने हामी शुभकामना दियौँ विजेता बनेर आउनुहोस् र नेपालको नाम राख्नलाई त्यसले अझै चाहिँ नेतृत्वदायी भूमिका खेल्नुहोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ र नेपालीको तर्फबाट पशुपतिनाथ भएको देशको तर्फबाट पशुपतिनाथको हाम्रो तर्फबाट हृदयदेखि एकदमै धेरै शुभकामना विजय बन्नु होला भन्ने हाम्रो शुभकामना रह्यो र हामी लगभग 36-37 मिनट लाइभ 38 मिनट भइसकेका छौँ लाइभमा र अन्तिममा तपाईँलाई माया गर्ने सम्पूर्ण दर्शक श्रोताहरू र नेपाली सङ्गीत प्रेमीहरूलाई के भन्न चाहनुहुन्छ होइन सम्पूर्णलाई त अहिले हामी एकदमै अप्ठ्यारो अवस्थामा छौँ कृपया घरमा बस्नु होला बाहिर त्यति ननिस्किनु होला आवश्यक काम पर्यो भनेदेखि चाहिँ सुरक्षाका सामग्रीहरू आफू सुरक्षित हुने विभिन्न मास्कहरू सेनिटाइजर चस्मा ग्लोभ्स लगाएर चाहिँ बाहिर निस्किनु होला अनावश्यक काममा चाहिँ बाहिर ननिस्किनु होला काम नपरिकन बाहिर ननिस्किनु होला घरमै बस्नु होला रमाउनु होला विभिन्न सङ्गीतहरू सुन्नु होला फिल्महरू हेर्नु होला नेपालको चाहिँ इतिहासको बारेमा नेपालको चाहिँ भनौँ न आफ्नो इतिहासको बारेमा सङ्गीतको इतिहासको बारेमा विभिन्न इतिहासको बारेमा चाहिँ पढ्नु होला र विभिन्न पुस्तकहरू चाहिँ भनौँ न विभिन्न लेखकहरूले लेख्नु भएका उपन्यासहरू किताबहरू
धार्मिक पुस्तकहरू जुन जुन धर्ममा आबद्ध हुनुहुन्छ धार्मिक पुस्तकहरू चाहिँ पढ्नु होला। त्यसले चाहिँ आफूलाई चाहिँ एउटा ऊर्जा दिन्छ, अध्ययनशील बनाउँछ, सृजनशील बनाउँछ र पोजिटिभ भाइब्सहरू दिन्छ भन्न चाहन्छु। र लाइभ हेर्नुभयो जति पनि हेर्नुभयो सम्पूर्णलाई चाहिँ सेयर गरिदिनु होला। कपिल शर्मा हैन, कपिल कस्वाल कपिल शर्मा कपिल कस्वाल हैन, कपिलको चर्चा छ हुँदा पनि हैन, कपिल हैन, कपिल कस्वाल श्रेष्ठज्यूको चाहिँ यो हाम्रो च्यानललाई पनि सेयर गरिदिनु होला, फलो गरिदिनु होला भन्न चाहन्छौँ हामी। मेरो तर्फबाट पनि हार्दिक नमस्कार। जसले पनि हेरिराख्नु भएको छ यो लाइभलाई सेयर गरिदिनु होला, फलो गरिदिनु होला र यस्तै नयाँ नयाँ विशेष व्यक्तित्वहरूको साथमा फेरि पनि आगामी दिनमा आउने नै छु। र अन्तिममा 2 लाइन तपाईँको एकदम मुड फ्रेस हुने खालको एउटा आवाजमा गीत जाओस् न। सन्नानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, लाइट थिएन साथैमा, हे अँध्यारोमा के भो आँखै पनि देखिन, लडे म त सन्नानी रातो माटैमा, हे लडे म त सन्नानी रातो माटैमा, हे दिनमा आउनु के भाथ्यो र रात परेसी आएको थियौ कि 3 पानी लाएको, हे गर्लम गुलुम गण्डै तल गुल्टेन चौखोलैमा, इज्जत फाल्यो मायालु कोदोको झोलैमा, इज्जत फाल्यो मायालु कोदोको झोलैमा। थ्यांक यू सो मच। यो गीत सुनाउँदै चाहिँ बिदा हुन चाहन्छौँ। नमस्ते, शुभ दिन, तपाईँको दिन शुभ बितोस्। नमस्ते। यस्तै फरक भिडियो हेर्नको लागि डेली सो नेपाललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस्।